तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्रालयबाट प्राप्त अनुदान निर्माण भइरहेको उक्त भवनलाई गत वर्षदेखि रकम निकासा नहुँदा भवन निर्माण कार्य नै अलपत्र बनेको हो। सुविधा सम्पन्न भवन र बर्थिङ सेन्टर सहितको भवन निर्माणका लागि मन्त्रालयबाट 1,25,00,000 रुपियाँको बजेट निकासा भएको थियो, तर उक्त भवन निर्माणका लागि 60,00,000 रुपियाँ मात्र खर्च भएको र बाँकी रकम निकासा नहुँदा भवन निर्माण कार्य रोकिएको हो। यस भवनमा नेपाल सरकारले 1 पैसा पनि विनियोजन गरेको अवस्था छैन र यो नेपाल सरकारले योभन्दा पहिलाको सरकारले जुन यो शान्ति मन्त्रालयबाट परेको बजेट हो यसलाई अलिकति पनि फर्केर नहेरिकन बजेट छुट्याइएको छैन। यो नेपाल सरकारको लगभग 60,00,000 जति लगानी यस भवनमा लगाइसकेको अवस्था छ। स्वास्थ्य संस्थाको भवन निर्माणका लागि भनेर नै स्थानीयवासी विष्णु कुमारी कार्कीले निशुल्क जग्गा उपलब्ध गराएको तर समयमा भवनको काम पुरा नहुँदा दुःख लागेको कार्कीको गुनासो छ। सबैजना सरसल्लाह गर्दा अब डाँडामा पुरानो जीर्ण भवनबाट सेवा दिनु पर्दा र वर्षा याममा पानी चुहिएर आवश्यक सामान जोगाउने कठिन हुनुका साथै बिरामीको स्वास्थ्य परीक्षणमा समेत बेला बेलामा समस्या आउने गरेको स्वास्थ्य चौकी प्रमुख श्याम कार्कीको गुनासो छ। विगत 3 वर्षदेखि सुरु भएको त निर्माणाधीन नयाँ भवन र अहिलेसम्म त्यसको चाहिँ केही पनि भएको छैन काम र त्यो चाहिँ एउटा बर्थिङ सेन्टर सहित यो यहाँको जनतालाई सम्पूर्ण सेवा दिने खालको भवन निर्माणाधीन भइरहेको अवस्था हो तर अहिलेसम्म सम्बन्धित निकायबाट अनि कुनै पहल पनि छैन। अब अहिले चाहिँ अब पैसा छैन भनेर अब त्यत्तिकै रोकिएको अवस्था छ। सरकारले स्वास्थ्य सेवालाई प्राथमिकताको सूचीमा राखे पनि भवन निर्माणमा भइरहेको खेलबाट लिएर भने मुजुङवासीले उदेक मानेका छन्।